मगरलाई भोट मात्रै माग्ने, बजेट चाहिँ अन्यत्र हाल्ने, मैले त्यसलाई सिफ्ट गराइदिएँ। मगरलाई भोट मात्रै माग्ने, बजेट चाहिँ अन्यत्र हाल्ने, मैले त्यसलाई सिफ्ट गराइदिएँ। मगर कहाँ भोट पनि मागे, भोट लिएपछि बजेट पनि दोहोरो गर्नु एकहोरो हुन भयो भने मात्रै हो। मगर वर्गलाई चाहिँ मात्रै बजेट हाल्छ भन्ने आरोप पनि छ। त्यसो भएको हुनाले मगर समुदायले सोच्नका लागि अलिकति ढिलो भएको छ। हामीले हात पाखुरा ज्यान चाहिँ धेरै चलाइयो, यो दिमाग चलेन के दिमाग, यसको कुछ काम छ, यसको लागि कुछ काम लगाइदिनुस् भन्ने गरेको छ। हात पाखुरा त चलाइयो, हाम्रा बाजेहरू दाइहरू बुवाहरू विदेश जानुभयो, राइफल चलाउनु भयो, लड्नु भयो, यहाँ भिर पाखामा कोदालो पञ्चरो चलाइएको छ, त्यो चाहिँ हात पाखुराको कुरा भयो। त्यसलाई चाहिँ दिमाग चलाउनु पर्यो। अब दिमाग चलाउनु बेला दिमाग चलाउनु भयो भने यिनी भिर पाखालाई फेरि नयाँ ठाउँमा बदल्न सकिन्छ, यसलाई राम्रो ठाउँ बनाउन सकिन्छ भन्ने सुझाव यहाँहरू समक्ष राख्दै पुनः अन्त्यमा फेरि यो खानेपानीको जुन परियोजना सम्पन्न भएको छ यसलाई निरन्तरताका लागि पनि थुप्रै मानिसहरूले हिजो चाहिँ यहाँको साथीभाइहरूले कुरा उठाउनु भएको छ। यसको निरन्तरताका लागि केही समस्या आउन सक्छ कि त्यो निरन्तरताका लागि पनि हामीले हाम्रो तर्फबाट निरन्तर सहयोग गरिराख्नेछौँ र खानेपानी परियोजना एउटा अन्तिम परियोजना होइन। ताली ताली ल जोरदार ताली बजाइदिनु होला। म सबैले यहाँबाट सुन्ने गरी यो ब्यानरमा लेखिएको कुरालाई तपाईहरुको बीचमा ल्याउन चाहन्छु। श्री देउराली माध्यमिक विद्यालय कालीगण्डकी गाउँपालिकाले भर्तिजोर गुल्मीको नवनिर्मित भवन मिति 2077 साल चैत्र 9 गते लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्री सुदर्शन बराजु र कालीगण्डकी गाउँपालिका गुल्मीका अध्यक्ष वेदबहादुर थापा तथा उपाध्यक्ष तारा थापाज्यूबाट संयुक्त रूपमा उद्घाटन सम्पन्न भयो। विद्यार्थी भाइ बहिनीहरूलाई व्यवस्थित रूपमा बसाइको व्यवस्थापन
हामी विनम्र अनुरोध गर्दछौँ। नमस्कार सबैलाई है। नमस्कार सर। नमस्कार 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 सबैलाई म प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र आज यस विद्यालय भवनको 4 कोठे भवनको उद्घाटन समारोहको अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। विद्यालयको समग्र निरन्तर प्रगति र सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरू समक्ष सर्वप्रथम क्षमा याचना गर्न चाहन्छु कि हामीले कार्यक्रमको सेड्युल अलिकति ढिला भएको छ। आज बिहान कालीगण्डी गाउँपालिकाको खडकोटको बागलुङको सिमानामा रहेको उपल्लो लुङ भन्ने स्थानको खानेपानी आयोजनाको कार्यक्रम बिहान 7:30 बजेदेखि त्यहाँदेखि यता लगातार विभिन्न कार्यक्रमहरूमा व्यस्त रहँदै गर्दा हामी अलिकति ढिलो आउन पुग्यौँ र यहाँहरूलाई पर्खाउनु पर्यो। त्यसका लागि म क्षमा याचना गर्न चाहन्छु र फेरि अर्को क्षमा याचना गर्नुपर्ने चाहिँ के छ भने यहाँ तल हर्मिचौरमै आज स्मार्ट कृषि कार्यक्रमको उद्घाटन समारोह छ। त्यसका लागि फेरि छिटो जानुपर्ने छ। ढिलो आउने हामीलाई दिनभरि पुर्याउने अनि आफू चाहिँ छिटो जान हतारिने भनेर यहाँहरू रिसाउनु पनि सक्नुहुन्छ। त्यसकारणले नरिसाउनु हुन सुरुमै अनुरोध गर्दै कार्यक्रममा धेरै अतिथिहरू हुँदाहुँदै पनि यहाँ मन्तव्य गर्ने व्यक्त गर्ने अवसर मिलेन। हामीले कार्यक्रमलाई निकै संक्षिप्त बनायौँ। तर यहाँ जति राजनीतिक दलका साथीहरू हुनुहुन्छ उहाँहरूले एकमुष्ट रूपमा मलाई के भन्नुभएको छ भने र माइक पाए पनि के भन्नुहुन्थ्यो भने यो विद्यालयको प्रगतिका लागि सबैले हामीले प्रतिस्पर्धा गरेर चाहिँ यहाँ बजेट हाल्नेछौँ, यहाँ विकास गर्नेछौँ भन्ने उहाँहरूको हार्दिक चाहना छ। काङ्ग्रेसले चाहिँ 60 लाख हाल्यो भने एमालेले 1 करोड हाल्ने, एमालेले 1 करोड हाल्यो भने माओवादीले 1.5 करोड हाल्ने, त्यस्तो गऱ्यो भने जनमोर्चाले 2 करोड हाल्ने, फेरि काङ्ग्रेस रिसिएर त्यसले 3 करोड हाल्ने, फेरि एमाले रिसिएर 5 करोड हाल्ने गर्दै हामीले यो स्कुललाई व्यापक माथि उठाउँछौँ भन्ने उहाँहरूको चाहिँ भनाइ छ। यही छ होइन चाहना सबै। त्यसो भएको हुनाले यो कुरा मैले नै भनिदिएपछि भइहाल्यो भनेर मैले भनिदिएको। जहाँसम्म चाहिँ विद्यालयको समस्याहरू छ त्यो समस्याको बारेमा अघि प्रहसहरू राख्नु भएको छ। विद्यालयमा दरबन्दीका समस्या, विद्यालयमा फर्निचरको समस्या, भौतिक पूर्वाधारको समस्या र दुर्गम स्थानमा रहेका विद्यालयहरूलाई डिजिटलाइज गर्ने, कम्प्युटर लगायतका चाहिँ समस्याहरू रहेका छन् भनेर जुन राख्नु भएको छ त्यसप्रति हामी चिन्तित र गम्भीर छौँ। उहाँले राखिसक्नु भएको छ कि गाउँपालिकाको तर्फबाट दरबन्दी व्यवस्थापन लगायतको विभिन्न सवालमा सम्भव भएसम्म पालिकाको तर्फबाट सहयोग उपलब्ध भएको छ। प्रदेश सरकारको तर्फबाट पनि सहयोग उपलब्ध हुने प्रक्रिया सुरुवात गरेका छौँ। त्यसै गरी सङ्घीय सरकारलाई पनि हामीले यहाँ उपस्थित गराउने प्रयत्न गर्नेछौँ र हामीले हाम्रा प्यारा कलिला भाइ बहिनीहरू विद्यार्थीहरू जुन छन् उनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका निमित्त सम्पूर्ण अभिभावकहरू, राजनीतिक दलहरू, सबै तहका सरकारहरूको ड्युटी आज हाम्रा भाइ बहिनीहरू, यिनी भाइ बहिनीहरू नै भोलिको यो देश हाँक्ने, यो देशका नीति निर्माता, यो देशका राजनीतिक कर्मी, यो देशका शिक्षक प्राध्यापक, यो देशलाई हाँक्ने शक्ति नै यिनी भाइ बहिनीहरू भएका हुनाले यी विद्यार्थीहरूका लागि, उनीहरूको उज्जवल भविष्यका लागि गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि सबै प्रकारका साधन स्रोत उपलब्ध गराउनु सबै तहको सरकारको कर्तव्य हो। प्रदेश सरकारको तर्फबाट प्रदेशको शिक्षा हेर्ने मन्त्रालय हाम्रो मन्त्रालय भएका कारणले हामीले प्रदेशमा रहेका 5600 करिब विद्यालयहरू हाम्रो प्रदेशमा रहेका छन्, जसमध्येमा करिब 1000 विद्यालय माध्यमिक तहसम्म सञ्चालनमा रहेका, कक्षा 10 सम्म सञ्चालनमा रहेका विद्यालयहरू छन् र यी विद्यालयहरूलाई जनताका छोराछोरीहरूले पढ्ने विद्यालयहरूलाई गुणस्तरीय विद्यालय, गुणस्तरीय शिक्षा प्रदान हुने विद्यालयको रूपमा रूपान्तरण गर्नका निमित्त विद्यालयको भौतिक पूर्वाधार, विद्यालयको शैक्षिक सामग्री, विद्यालयको जनशक्ति र विद्यालयमा रहेको जनशक्तिलाई वेल ट्रेन गर्ने, उनीहरूलाई सशक्त बनाउने, दक्ष बनाउने सवालमा मन्त्रालयको तर्फबाट हामीले कोसिस गरिरहेका छौँ र कालीगण्डकीमा रहेका विभिन्न विद्यालयहरूमा भौतिक पूर्वाधारहरू बनाउने हामीले योभन्दा अघिल्लो साल अझै 1 वर्ष अगाडि हामीले माध्यमिक विद्यालयहरूका गणित र विज्ञानको नतिजा सुधार अभियान
भने हामीले प्रदेशका झन्डै 850 स्कुलमा त्यो कार्यक्रम लगानी गरेका थियौँ, लन्च गरेका थियौँ, जहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले गणित विज्ञान जस्ता विषयमा एससीएमा गुणस्तरीय अङ्क हासिल गर्न सकुन्, ताकि उनीहरू अगाडि 11, 12 र उच्च शिक्षामा सही ढङ्गले आफूलाई योग्य क्षमतावान विद्यार्थी बनाउन सकुन् भन्ने हिसाबले हामी विद्यालयलाई सहयोग गर्दै आएका थियौँ र आगामी दिनमा पनि गर्नेछौँ। विद्यालयको कार्यक्रम भए तापनि यो देउराली डाँडाको खानेपानीको समस्या समाधानका लागि प्रदेश सरकारको तर्फबाट खानेपानीका कार्यक्रमहरू हामीले सुरुवात गरेका छौँ। त्यसबाहेक यस क्षेत्रको कृषिको कार्यक्रम स्मार्ट कृषि, जो प्रदेश सरकारले हरेक गाउँपालिकाहरूमा एउटा नमुना कृषि व्यवसायीकरण, औद्योगिकरण तथा कृषिको आधुनिकीकरणको प्रक्रियालाई अगाडि बढाउने हिसाबले हामीले जुन नमुना कृषि स्मार्ट कृषि कार्यक्रम लन्च गर्दैछौँ, त्यसको एउटा कार्यक्रम हरिचौरमा लन्च हुँदैछ। त्यसबाहेक यहाँको सडक भौतिक पूर्वाधार लगायतका कार्यक्रमहरूलाई प्रदेश सरकारको तर्फबाट हामीले यथासम्भव सहयोग उपलब्ध गराउँदै आएका छौँ। यहाँको कालीगण्डकी गाउँपालिकाका जनप्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष लगायत वडाध्यक्षहरू सबै जनप्रतिनिधिहरूसँगको सहकार्यमा अघि एउटा कार्यक्रममा औपचारिक र अनौपचारिक रूपमा पनि हाम्रो गाउँपालिका अध्यक्षले भन्दै हुनुहुन्थ्यो, प्रदेश सरकारले पठाएका हरेक कार्यक्रमहरूलाई हामीले नमुना योग्य ढङ्गले सम्पन्न गरेका छौँ। गुल्मी जिल्लाका धेरै स्थानीय तहहरूमा तपाईँहरूले मूल्याङ्कन गर्नुभयो भने पनि यहाँ प्राप्त भएका बजेटलाई, चाहे खानेपानीमा प्राप्त भएको बजेट होस्, चाहे विद्यालयको हकमा होस्, चाहे सडक पूर्वाधार सिंचाइ लगायतका क्षेत्रमा प्रदेशबाट प्राप्त भएको बजेटलाई हामीले सही ढङ्गले सदुपयोग गरेका छौँ। सङ्घीय सरकारबाट प्राप्त भएका बजेटलाई त्यसै गरी सदुपयोग गरेका छौँ भनेर उहाँले भन्नुभएको छ र वास्तवमै हामीले त्यस्तो गरिरहेका छौँ र हामीले हाम्रा राजनीतिक आस्था र विचारहरूलाई प्रतिस्पर्धालाई आफ्नो ठाउँमा राख्दै विकास निर्माणको सवालमा, जनताको प्रगतिका सवालमा, यस कालीगण्डकी क्षेत्रलाई अगाडि बढाउने सवालमा हामी सबै राजनीतिक दलहरू, सबै तहका सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई समुचित तालमेलसहित अगाडि बढाएका छौँ। यहाँहरूसँग अलि लामो छलफल गर्नका लागि हामीसँग समय अपर्याप्त भएको छ। त्यसका लागि यहाँहरूसँग समक्ष पुनः क्षमा याचना गर्दै यहाँहरूसँग आगामी दिनमा पुनः अरू विभिन्न कार्यक्रमहरूसहित खानेपानी, सिंचाइ, कृषि, सडक पूर्वाधार लगायत अन्य कार्यक्रमहरूसहित यहाँहरूको बिचमा उपस्थित हुने, यहाँहरूका गुनासा सुझाव सल्लाहहरू सुन्ने र प्रदेश सरकारको तर्फबाट यहाँहरूको जनप्रतिनिधिको हैसियतले मैले आफूले गर्न सकेका र नसकेका कामहरूका बारेमा पनि यहाँहरूलाई विवरण बुझाउने हिसाबले अन्य कार्यक्रममा उपस्थित म हुने विश्वास यहाँहरू समक्ष दिलाउँदै हाम्रा विद्यार्थी भाइ बहिनीहरू जुन पिटी परेड देखाउनु भयो, नाच देखाउनु भयो, एउटा विद्यार्थी भाइले राम्रो गीत सुनाउनु भयो, राम्रो प्रतिभा क्षमताको विकास भइरहेको छ। यसका लागि शिक्षक साथीहरूले जुन मेहनत गर्नुभएको छ, विद्यालय प्रशासनलाई, विद्यालयको समग्र स्टाफ टिमलाई सबै मेरो आफ्नो तर्फबाट धन्यवाद सहित यो कार्यक्रममा सहभागी हुने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि गाउँपालिका, यहाँको वडा र यो विद्यालय जुन देशमा धेरै मान्छेले कृषिमा काम गर्छन् त्यो देश पछाडि परेको, जुन देशमा सबैभन्दा कम मान्छेले कृषि गर्छन् त्यो देश अगाडि बढ्यो। संसारको सबैभन्दा पछिल्लो चरणमा त्यसरी विकास गरेको चीनले हो, जहाँ 40% भन्दा कम मान्छेले कृषिमा काम गर्छ। दक्षिण एसियामा भारत, पाकिस्तान, नेपाल लगायतका देशहरू जहाँ 60% भन्दा बढी मान्छे कृषिमा छ। त्यस कारणले हामीले यो एउटा ट्रायल गरेर हेर्न खोजेको, हामीले कृषिलाई कसरी आधुनिकीकरण गर्न सक्छौँ। पशुपालनको हाम्रो जो तरिका छ त्यसमा विज्ञान प्रविधिको प्रयोग गरेपछि के विकास हुन सक्छ। मैले हाम्रो कृषि विज्ञान पढेका साथीहरूलाई, चाहे त्यो प्लान्ट साइन्सको होस् चाहे एनिमल साइन्स होस्, उहाँहरूलाई भन्ने गरेको हामीले पढेको विज्ञान जुन साइन्स हो
त्यो साइन्स किताबमा केन्द्रित भयो। त्यसलाई अब किसानको खेतमा, किसानको बारीमा, किसानको घरबारीमा, किसानको गोठमा, खोरमा हामीले विज्ञान पुर्याउनु। मैले उदाहरण दिएँ कि हाम्रो कृषि विज्ञ, हाम्रो चाहिँ एनिमल साइन्स पढाउने टिचरहरूलाई हाम्रो मन्त्रालयले शिक्षा पनि हेर्ने भयो हुनाले यस्तै कार्यक्रममा टिचरहरूसँग परेको थियो। दाङमा चाहिँ दाङ जिल्लामा थारूहरूले भालेलाई चाहिँ खसी बनाए र त्यहाँ चाहिँ भाले खसी के अरे कुखुराको भालेलाई खसी बनाएर बोधिया भाले भने त्यो एकदम हरवार्ती भयो र अहिले त्यो पूर्व पश्चिम राजमार्गमा हरेक मान्छेले बोधिया भाले खोज्ने गर्छ। होटलहरू त्यो चाहिँ धानखोलादेखि पर सबै होटलमा बोधिया भाले खान जाने भनेको त्यो कसले आविष्कार त्यो चाहिँ दाङका थारूले चाहिँ बोधिया भाले बनाए। हाम्रो अब एनिमल साइन्स कहाँ हो? हामीले चाहिँ त्यो थारूबाट सिक्ने कि थारूलाई हामीले चाहिँ एनिमल साइन्स सिकाउने? गाउँको किसानले हामीले प्लान्ट साइन्स सिकाउने कि हामीले चाहिँ किसानलाई प्लान्ट साइन्स सिकाउने? अन्तर्विरोध आउन थाल्यो। त्यसकारणले